नमस्ते साथीहरु, हजुर हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल एस टेक्निकल च्यानलमा हजुरहरुलाई स्वागत छ। हजुरको मोबाइल पनि ह्याङ हुन्छ वा हजुरको मोबाइल पनि चल्दा चल्दै अड्किन्छ भने हजुरले यो भिडियो हेर्न पर्ने हुन्छ। म तपाईहरुलाई दुईटा सेटिङ बताउन गइरहेको छु जुन कि हजुरको मोबाइल ह्याङ फ्री बनाउने छ। हजुरले यो भिडियोलाई स्किप नगरिकन हेर्नु होला। हजुरहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइबमा अटाउनुहोस्, साइडको घण्टीमा अटाउनुहोस् अनि अलमा राख्नुहोस् नयाँ भिडियोको जानकारी पाउनको लागि। पहिला सुरुमा हजुर आफ्नो क्रोम ब्राउजर खोल्नुहोस्। क्रोम ब्राउजर खोलेपछि थ्री डटमा अटाउनुहोस्। थ्री डटमा अटाएपछि हजुरले देख्न सक्नुहुन्छ सेटिङको अप्सन। सेटिङमा जानुहोस्। सेटिङमा गएपछि हजुरले देख्न सक्नुहुन्छ साइड सेटिङ भनेर, साइड सेटिङमा जानुहोस्। साइड सेटिङ गएपछि स्टोरेज भनेको हुन्छ, स्टोरेजमा अटाउनुहोस्। क्लियर साइड स्टोरेजमा अटाए हजुरले क्लिन अटाउनुहोस्। हजुरको मेरो चाहिँ फेसबुक मात्रै छ, मैले चाहिँ अघि भर्खर युज गरेर क्लिन गरेको कारणले मेरो फेसबुक मात्रै आएको छ। हजुरको चाहिँ अहिलेसम्म क्लिन गर्नुभएको छैन भने हजुरको त्यहाँ धेरैभन्दा धेरै एमबी खान सक्ने सम्भावना छ। हजुरले त्यो चाहिँ वेबसाइट युज गर्ने बित्तिकै क्लिन गर्नुहोस्। हजुरको सेकेन्ड स्टेप भनेको चाहिँ हजुरको मोबाइलमा भएको सेटिङमा जानुहोस्। सेटिङमा गएपछि हजुरले एबाउट डिभाइसमा गई बिल नम्बर भन्नेमा 7 चोटि ट्याप अप गर्यो भने हजुरको डेभलपर मोड अन हुन्छ। हजुरले डेभलपर अप्सन अन गर्नुहोस् अनि यहाँ अनमा अटाउनुहोस्, ओकेमा अटाउनुहोस्। ओकेमा अटाएपछि हजुर तल आयो भने विन्डोड एनिमेसन स्केल, ट्रान्जेक्सन एनिमेसन स्केल, एनिमेटर ड्युरिङ स्केलमा अटाउनुहोस्। 0.5 अफ गर्नुहोस्। 0.5 अफ गर्यो भने हजुरको मोबाइल स्मुथ चल्नेछ। हजुरलाई मेरो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् अनि साइडमा भएको बेल आइकनलाई पनि थिच्नुहोस्।